आज तपाईहरुलाई आज म तपाईलाई एकदमै महत्त्वपूर्ण 30 वटा विषयको भूगोल सम्बन्धी प्रश्नहरूबारे चर्चा गर्नेछु। यो प्रश्नहरू चाहिँ लगातार हरेक वर्ष हरेक एक्जाममा लोकसेवामा सोध्ने भएको कारणले यी प्रश्नहरू एकदमै महत्त्वपूर्ण हुनेछ। साथीहरू, हाम्रो पहिलो प्रश्न, विश्वको सबैभन्दा ठुलो महादेश कुन हो? यहाँ निम्नलिखित अप्सनहरू विकल्पहरू रहेको छ। अफ्रिका महादेश, एसिया महादेश, युरोप महादेश, त्यस्तै उत्तर अमेरिका महादेश। यी चारवटा महादेशमध्ये विश्वको सबैभन्दा ठुलो महादेश कुन हो त? मिलाउनु त साथीहरू, कमेन्ट गर्नुहोस् त, मिलाउनुहोस् त साथीहरू। विश्वको सबैभन्दा ठुलो महादेश कुन हो? साथीहरू, हाम्रो पहिलो प्रश्नको सही उत्तर चाहिँ एसिया महादेश हुन्छ। जुन महादेशमा हाम्रो नेपाल चाहिँ अवस्थित रहेको छ, जुन चाहिँ एसिया महादेश हो। एसिया महादेश चाहिँ विश्वको चाहिँ सबैभन्दा ठुलो महादेश हो। हाम्रो विश्वमा जम्मा 7वटा महादेश रहेको छ, जसमध्ये सबैभन्दा ठुलो महादेश चाहिँ हाम्रो एसिया महादेश हो। त्यस्तै साथीहरू, अर्को प्रश्न, विश्वको सबैभन्दा लामो नदी कुन हो त? हाम्रो विश्वको सबैभन्दा लामो नदी कुन हो त? विश्वको सबैभन्दा लामो नदी कुन हो त भन्नाले संसारकै सबैभन्दा लामो नदी कुन हो त? तल दिएका निम्नलिखित विकल्पहरूमध्ये छान्नुहोस् त। विकल्प 1 हाम्रो चाहिँ नाइल, त्यस्तै अमेजन, अनि मिसिसिपी, त्यस्तै याङतेसे। त्यस्तै मिलाउनुहोस् साथीहरू। प्रश्न नम्बर 2 को हाम्रो सही उत्तर मिलाउनुहोस् त। कुन हुन्छ हाम्रो चाहिँ सही उत्तर? नाइल हो कि, अमेजन हो कि, मिसिसिपी हो कि याङतेसे हो? विश्वको सबैभन्दा लामो नदी कुन हो त? लङ्गेस्ट रिभर अफ द वर्ल्ड भनेर कसलाई चिनिन्छ त? मिलाउनुहोस् त। हो साथीहरू, तपाईहरुले एकदमै करेक्ट मिलाउनु भयो। विश्वको सबैभन्दा लामो नदी चाहिँ हाम्रो नाइल रहेको छ। नाइल नदी हाम्रो चाहिँ विश्वको सबैभन्दा लामो नदी रहेको छ, नाइल नदी। त्यस्तै साथीहरू, अर्को प्रश्न नम्बर 3, विश्वको सबैभन्दा ठुलो मरुभूमि भन्नाले हट डिजर्ट कुन हो त? मरुभूमि भन्ने बित्तिकै हाम्रो चाहिँ तातो हुन्छ, तातो भन्नाले हट डिजर्ट हुन्छ। त्यसैले हाम्रो संसारकै सबैभन्दा ठुलो मरुभूमि चाहिँ डेजर्ट चाहिँ कुन हो त? मिलाउनुहोस् त। तल दिएका अप्सनहरूमध्ये मिलाउनुहोस् त। अप्सन 1 गोबी, अप्सन बी सहारा, अप्सन सी कालाहारी, अप्सन डी अरब। यी चारवटा विकल्पहरूमध्ये चाहिँ हाम्रो विश्वको सबैभन्दा ठुलो मरुभूमि कुन हो त? मिलाउनुहोस् त। यसो तपाईहरुले कमेन्ट बक्समा कमेन्ट गर्नु त। यी चारवटा मध्ये विश्वको सबैभन्दा ठुलो मरुभूमि कुन हो त? ठुलो मरुभूमि? गोबी हो कि, त्यस्तै सहारा हो कि, कालाहारी हो कि अरब हो? त्यस्तै हो साथीहरू, तपाईहरुले एकदमै करेक्ट मिलाउनु भयो। हाम्रो चाहिँ प्रश्न नम्बर 3 को उत्तर चाहिँ हाम्रो सहारा मरुभूमि हुन्छ। सहारा मरुभूमि चाहिँ हाम्रो विश्वकै सबैभन्दा ठुलो मरुभूमि रहेको छ। त्यस्तै साथीहरू, अर्को प्रश्न नम्बर 4, विश्वको सबैभन्दा उचाइमा रहेको पहाड कुन हो त? विश्वको सबैभन्दा उचाइमा रहेको पहाड कुन हो त? विश्वकै सबैभन्दा उचाइमा रहेको पहाड कुन हो त? हाई एल्टिट्युड भएको हाम्रो चाहिँ माउन्टेन कुन हो त? मिलाउनुहोस् त। तलका दिएका अप्सनहरूमध्ये कुन हुन्छ? तल दिएका बमोजिम अप्सनहरूमध्ये हाम्रो चाहिँ सही उत्तर कुन हुन्छ? मिलाउनुहोस् त। अप्सन ए K2 भयो, हाम्रो चाहिँ माउन्ट K2 भयो, त्यस्तै कञ्चनजङ्घा भयो, एभरेस्ट भन्नाले माउन्ट एभरेस्ट भयो, त्यस्तै हाम्रो लोत्से भयो। यी चारवटा विकल्पहरूमध्ये चाहिँ हाम्रो सही उत्तर कुन हुन्छ? मिलाउनुहोस् त। यसो तपाईहरुले रिप्लाई गर्नुहोस् त, कमेन्ट गर्नुहोस् त। विश्वको सबैभन्दा उचाइमा रहेको, हाई एल्टिट्युडमा रहेको हाम्रो चाहिँ पहाड कुन हो त? हो साथीहरू, यसको हाम्रो चाहिँ सही उत्तर चाहिँ अप्सन सी रहेको छन्। अप्सन सी भन्नाले हाम्रो चाहिँ एभरेस्ट, माउन्ट एभरेस्ट चाहिँ विश्वकै सबैभन्दा उचाइमा रहेको पहाड हो, जुन चाहिँ हाम्रो नेपालमै अवस्थित रहेको छ साथीहरू। त्यस्तै साथीहरू, प्रश्न नम्बर 5, विश्वको सबैभन्दा ठुलो महासागर कुन हो त? अघि हामीले प्रश्न नम्बर 1 मा विश्वको सबैभन्दा ठुलो महादेश भनेर चर्चा गर्यो, जुन चाहिँ हाम्रो एसिया रहेको छ भने प्रश्न नम्बर 5 मा विश्वको सबैभन्दा ठुलो महासागर कुन हो? हाम्रो विश्वमा जम्मा 5वटा महासागर रहेको छ, 5वटा ओसियन रहेको छ भने जसमध्ये सबभन्दा ठुलो कुन हो त? मिलाउनुहोस् त। तल दिएका अप्सनहरूमध्ये हिन्द महासागर, प्रशान्त महासागर, अटलान्टिक महासागर, त्यस्तै आर्कटिक महासागर। यी चारवटा विकल्पहरूमध्ये हाम्रो चाहिँ सही उत्तर कुन हुन्छ? छान्नुहोस् त। प्रश्न नम्बर 5 को हाम्रो चाहिँ सही उत्तर कुन हुन्छ? हो साथीहरू, हाम्रो विश्वको सबैभन्दा ठुलो महासागर चाहिँ प्रशान्त महासागर रहेको छ। प्रशान्त महासागर भन्नाले पेसिफिक ओसियन चाहिँ रहेको छ। यो कुराहरू मनन गर्नुहोला। यस्ता प्रश्नहरू लोकसेवाको हरेक एक्जाम बारम्बार सोध्ने गरिन्छ। यी प्रश्नहरू विश्वका भूगोलका एकदमै महत्त्वपूर्ण प्रश्नहरू हुन्। त्यस्तै
अगाडि बढौँ। अर्को प्रश्न नम्बर 6, सहारा मरुभूमि चाहिँ कुन महादेशमा पर्छ? अघि हामीले चर्चा गऱ्यौँ सहारा मरुभूमि चाहिँ हाम्रो विश्वको सबैभन्दा ठुलो मरुभूमि रहेछ भने यी मरुभूमि कुन देश भन्नाले कुन महादेशमा, कुन कन्टिनेन्टमा अवस्थित छ? कुन महादेशमा पर्छ त? एसिया महादेश हो कि अफ्रिका हो कि अस्ट्रेलिया हो कि त्यस्तै दक्षिण अमेरिका हो? यी चारवटा विकल्पहरूमध्ये छान्नुहोस् त। यी चारवटा विकल्पहरूमध्ये हाम्रो चाहिँ कुन चाहिँ सही उत्तर हुनसक्छ त? सहारा मरुभूमि कुन महादेशमा पर्छ त? एसिया हो कि अफ्रिका हो कि त्यस्तै अस्ट्रेलिया हो कि दक्षिण अमेरिका हो? मिलाउनुहोस् त। तपाईँहरूले आफ्नो सही उत्तर कमेन्ट गर्नुहोस् त। सहारा मरुभूमि चाहिँ विश्वको सबैभन्दा ठुलो मरुभूमि रहेछ जुन चाहिँ हाम्रो अफ्रिका महादेशमा अवस्थित छ साथीहरू। अफ्रिका महादेशमा हाम्रो चाहिँ सहारा मरुभूमि अवस्थित रहेको छ। त्यस्तै साथीहरू प्रश्न नम्बर 7, विश्वको सबैभन्दा ठुलो देश क्षेत्रफलका आधारमा कुन हो त? विश्वको सबैभन्दा ठुलो देश चाहिँ हाम्रो क्षेत्रफलका आधारमा कुन हो त? भन्नाले क्षेत्रफलका आधारमा विश्वको सबैभन्दा ठुलो देश कुन हो त? मिलाउनुहोस् त साथीहरू। विकल्प ए चीन हो कि, विकल्प बी अमेरिका, विकल्प सी क्यानाडा, विकल्प डी रुस? यी चारवटा विकल्पहरूमध्ये रोज्नुहोस् त। सही उत्तर तपाईँहरूले छान्नुहोस् त। विश्वकै सबैभन्दा ठुलो देश कुन हो? क्षेत्रफलका आधारमा, एरियाका आधारमा हाम्रो विश्वको सबैभन्दा ठुलो देश कुन हो त? हो साथीहरू, तपाईँहरूले सही मिलाउनु हो। हाम्रो चाहिँ रुस चाहिँ क्षेत्रफलका आधारमा विश्वकै सबैभन्दा ठुलो देश रहेको छ। त्यस्तै साथीहरू प्रश्न नम्बर 8, विश्वको सबैभन्दा जनसङ्ख्या भएको देश कुन हो त? कुन देशमा सबैभन्दा बढी जनसङ्ख्या रहेको छ विश्वकै? तल दिएका अप्सनहरूमध्ये भारत, चीन, अमेरिका, ब्राजिल, यी चारवटा अप्सनहरूमध्ये कुन हो त? यी चारवटा अप्सनहरूमध्ये कुन चाहिँ हाम्रो सही उत्तर हुनसक्छ? विश्वको सबैभन्दा जनसङ्ख्या भएको देश कुन हो त? भारत हो कि चीन हो कि अमेरिका हो कि ब्राजिल हो? हो साथीहरू, वर्तमान समयमा हाम्रो विश्वको सबैभन्दा बढी जनसङ्ख्या भएको देश चाहिँ भारत रहेको छ। यसभन्दा पहिला हाम्रो चाहिँ चीन थियो भने अहिले भारतले चीनलाई पछाडि पारेर विश्वकै सबैभन्दा बढी जनसङ्ख्या भएको देश बन्न पुगेका छन्। त्यस्तै साथीहरू प्रश्न नम्बर 9, एभरेस्ट हिमाल भन्नाले माउन्ट एभरेस्ट हिमाल कुन देशको सिमानामा छ? माउन्ट एभरेस्ट चाहिँ हिमाल चाहिँ जुन चाहिँ नेपालमा अवस्थित रहेको छ, जुन चाहिँ कुन देशको सिमानामा रहेको छ? नेपाल भारत हो कि, नेपाल चीन हो कि, भारत चीन हो कि पाकिस्तान भारत हो? हो साथीहरू, सबैहरूले सही मिलाउनु हो। हाम्रो चाहिँ नेपाल चीनको सिमानामा हाम्रो चाहिँ माउन्ट एभरेस्ट हिमाल चाहिँ अवस्थित रहेका छन्। त्यस्तै साथीहरू हाम्रो चाहिँ अर्को प्रश्न नम्बर 10, अमेजन नदी कुन महादेशमा पर्छ त? अमेजन नदी हाम्रो कुन महादेशमा पर्छ त? अमेजन नदी हाम्रो चाहिँ विश्वको सबैभन्दा ठुलो नदी रहेको छ जुन चाहिँ कुन महादेशमा पर्छ त? मिलाउनुहोस् त। एसिया हो कि अफ्रिका हो कि दक्षिण अमेरिका हो कि त्यस्तै हाम्रो अस्ट्रेलिया हो? यी चारवटा विकल्पहरूमध्ये सही उत्तर के हुनसक्छ हाम्रो? एसिया हो कि अफ्रिका हो कि दक्षिण अमेरिका हो कि अस्ट्रेलिया हो? भन्नुहोस् त। अमेजन नदी हाम्रो चाहिँ कुन कन्टिनेन्टमा, कुन महादेशमा अवस्थित रहेका छन्? यसको सही उत्तर चाहिँ हाम्रो साथीहरू दक्षिण अमेरिका हुन्छ। दक्षिण अमेरिकामा चाहिँ हाम्रो अमेजन नदी जुन चाहिँ विश्वकै सबैभन्दा ठुलो नदी हो, अमेजन नदी चाहिँ दक्षिण अमेरिकामा अवस्थित रहेका छन्। जस्तै मित्रहरू अर्को प्रश्न 11, ल्यान्ड अफ मिडनाइट सन भनेर कुन देशलाई चिनिन्छ त? मध्यरातिमा सूर्य उदाउने जमिन भनेर कुन देशलाई चिनिन्छ त? यसो भन्दाखेरि अप्सनहरू चाहिँ हाम्रो जापान, नर्वे, स्विजरल्यान्ड, दक्षिण अमेरिका। यी चारवटा अप्सनहरूमध्ये हाम्रो चाहिँ सही उत्तर चाहिँ ल्यान्ड अफ मिडनाइट सन भनेर नर्वे देशलाई चिनिन्छ। नर्वेलाई ल्यान्ड अफ मिडनाइट सन भनेर चिनिन्छ साथीहरू। त्यस्तै साथीहरू अर्को प्रश्न, रुफ अफ द वर्ल्ड कसलाई चिनिन्छ? रुफ अफ द वर्ल्ड भनेर कुन देशलाई चिनिन्छ त? कुन देश भन्दा नि कुन कुरालाई चिनिन्छ? रुफ अफ द वर्ल्ड भनेर कुन चिजलाई चिनिन्छ त? तल दिएका अप्सनहरूमध्ये रोज्नुहोस् त। एभरेस्ट हो कि, तिब्बती पठार हो कि, त्यस्तै
आल्प्स हो कि हिमालय हो? यी चारवटा विकल्पहरूमध्ये हाम्रो चाहिँ सही उत्तर के हुनसक्छ त साथीहरू? रुफ अफ द वर्ल्ड भनेर कसलाई चिनिन्छ? कसलाई भन्नाले कुन चिजलाई चिनिन्छ, कुन वस्तुलाई चिनिन्छ? सो यसको हाम्रो सही उत्तर चाहिँ तिब्बती पठार हुन्छ साथीहरू। तिब्बती पठारलाई चाहिँ हाम्रो चाहिँ रुफ अफ द वर्ल्ड भनी चिनिन्छ। त्यस्तै साथीहरू नेक्स्ट क्वेसन हाम्रो चाहिँ विश्वको सबैभन्दा सानो देश कुन हो त? क्षेत्रफलका आधारमा हाम्रो विश्वको सबैभन्दा सानो देश कुन हो त? मोनाको हो कि, माल्टा हो कि, भ्याटिकन सिटी हो कि, त्यस्तै साथीहरू लक्समबर्ग हो? यी चारवटा विकल्पहरूमध्ये रोज्नुहोस् त सही उत्तर चाहिँ हाम्रो के हुनसक्छ त? अघि हामीले विश्वको सबैभन्दा ठुलो देश क्षेत्रफलका आधारमा चर्चा गऱ्यो जुन चाहिँ हाम्रो रुस थियो भने प्रश्न नम्बर 13मा हाम्रो चाहिँ विश्वको सबैभन्दा सानो देश कुन हो त? क्षेत्रफलका आधारमा कुन हो त? मोनाको हो कि, माल्टा हो कि, भ्याटिकन सिटी हो कि, त्यस्तै लक्जमबर्ग हो त? साथीहरू मिलाउनुहोस् त। हो, तपाईँहरूले सही मिलाउनु भयो। यो प्रश्न नम्बर 13को हाम्रो चाहिँ विश्वको सबैभन्दा सानो देश क्षेत्रफलका आधारमा चाहिँ भ्याटिकन सिटी रहेका छन्। त्यस्तै साथीहरू अर्को प्रश्न नम्बर 14 विश्वको सबैभन्दा ठुलो उपमहादेश कुन हो? हाम्रो विश्वको सबैभन्दा ठुलो उपमहादेश कुन हो त? सब कन्टिनेन्ट भनेर कुन विश्वको सब कन्टिनेन्ट हाम्रो चाहिँ ठुलो कुन हो त? विश्वकै उत्तर अमेरिका, अस्ट्रेलिया, उपमहादेश भारत कि दक्षिण अमेरिका हो? मिलाउनुहोस् साथीहरू, मिलाउनुहोस् त। यसको चाहिँ हाम्रो सही उत्तर चाहिँ उपमहादेश भारत हुन्छ। यसलाई भारतीय उपमहादेश भन्ने गरिन्छ। यो हाम्रो चाहिँ विश्वकै ठुलो उपमहादेश रहेछन्। त्यस्तै साथीहरू अर्को प्रश्न विश्वको सबैभन्दा धेरै टापु भएको देश कुन हो त? इन्डोनेसिया हो कि, फिलिपिन्स हो कि, जापान हो कि, स्विडेन हो? यी चारवटा विकल्पहरूमध्ये हाम्रो सही विकल्प रोज्नुहोस् त। विश्वको सबैभन्दा धेरै टापु भएको देश कुन हो त? हो साथीहरू, विश्वको सबैभन्दा धेरै टापु भएको देश चाहिँ हाम्रो इन्डोनेसिया रहेका छन्। इन्डोनेसियामा सबैभन्दा धेरै टापु अवस्थित रहेका छन्। त्यस्तै साथीहरू अर्को हाम्रो चाहिँ एकदमै महत्त्वपूर्ण प्रश्न ताजमहल कुन नदीको किनारमा छ त? ताजमहल हाम्रो चाहिँ इन्डियामा छ, यो सबै कुरालाई थाहा छ, यो सबैजनालाई थाहा छ भन्ने। यो ताजमहल चाहिँ हाम्रो कुन नदीको किनारमा अवस्थित रहेका छन्? यमुना हो कि, गङ्गा हो कि, गोदावरी हो कि, कावेरी हो? यी चारवटा विकल्पहरूमध्ये सही उत्तर के हुनसक्छ साथीहरू? हाम्रो ताजमहल चाहिँ कुन नदीको किनारमा छ त? कमेन्ट गर्नुहोस् त। हो साथीहरू, यसको हाम्रो सही विकल्प चाहिँ हाम्रो चाहिँ यमुना रहेको छन्। यमुना नदीको किनारमा हाम्रो चाहिँ ताजमहल अवस्थित छ। त्यस्तै साथीहरू अर्को प्रश्न ग्रेट बेरियर रिफ कहाँ पर्छ? ग्रेट बेरियर रिफ कहाँ पर्छ त? ग्रेट बेरियर रिफ कहाँ पर्छ त? भारत हो कि, अस्ट्रेलिया हो कि, जापान हो कि ब्राजिल हो? यी चारवटा विकल्पहरूमध्ये हाम्रो सही विकल्प रोज्नुहोस् त। ग्रेट बेरियर रिफ कहाँ पर्छ त? हो साथीहरू, ग्रेट बेरियर रिफ चाहिँ हाम्रो अस्ट्रेलिया देशमा पर्दछ। अस्ट्रेलिया देशमा हाम्रो चाहिँ ग्रेट बेरियर रिफ चाहिँ अवस्थित छ। त्यस्तै साथीहरू अर्को प्रश्न एसियाको सबैभन्दा लामो नदी कुन हो त? हाम्रो एसिया महादेशको सबैभन्दा लामो नदी कुन हो त? एसिया महादेशको सबैभन्दा लामो नदी कुन हो त? गङ्गा हो कि, सिन्धु हो कि, याङतेसे हो कि मेकङ हो? यी चारवटा विकल्पहरूमध्ये करेक्ट आन्सर के हुनसक्छ त? सही उत्तर के हुनसक्छ? एसिया महादेशको सबैभन्दा लामो नदी कुन हो त? हो साथीहरू, हाम्रो एसिया महादेशको सबैभन्दा लामो नदी चाहिँ याङतेसे हो जुन चाहिँ चीनमा अवस्थित रहेका छन्। अनि याङतेसे चाहिँ एसिया महादेशकै हाम्रो सबैभन्दा लामो नदी रहेका हो। त्यस्तै अर्को प्रश्न साथीहरू हर्न अफ अफ्रिका भनी चिनिने क्षेत्र कुन हो? यसो कमेन्ट गर्नुहोस् त। हर्न अफ अफ्रिका भनी चिन्ने क्षेत्र कुन हो त? केन्या हो कि, इथियोपिया हो कि, सोमालिया हो कि सुडान हो? यी चारवटा विकल्पहरूमध्ये हाम्रो चाहिँ सही के हुनसक्छ त? हर्न अफ अफ्रिका भनेर साथीहरू सोमालियालाई चिन्ने गरिन्छ। सोमालिया क्षेत्रलाई चिन्ने गरिन्छ हर्न अफ अफ्रिका भनेर। त्यस्तै साथीहरू अर्को प्रश्न नम्बर 20 विश्वको सबैभन्दा उच्च जलप्रपात कुन हो त? विश्वकै सबैभन्दा उच्च जलप्रपात कुन हो त? न्याग्रा हो कि, भिक्टोरिया हो कि, एन्जेल फल हो कि इगुआसु हो? यी चारवटा विकल्पमध्ये के हुनसक्छ त साथीहरू? विश्वको सबैभन्दा उच्च जलप्रपात हाम्रो चाहिँ एन्जेल फल हो।
एन्जेल फल हो साथीहरू। त्यस्तै अर्को प्रश्न साथीहरू, विश्वको सबैभन्दा ठुलो झिल झिल कुन हो त? क्षेत्रफलका आधारमा विश्वकै सबैभन्दा ठुलो झिल कुन हो त? ब्याकाल हो कि सुपेरियर हो कि भिक्टोरिया हो कि क्यास्पियन हो? क्यास्पियन हो साथीहरू। यसको सही उत्तर हाम्रो चाहिँ क्यास्पियन सी रहेका छन्। क्यास्पियन सी ठुलो झिल भन्ने चिनिन्छ। त्यस्तै साथीहरू अर्को प्रश्न, विश्वको सबैभन्दा चिसो बसोबास गरेको स्थान कुन हो? विश्वको सबैभन्दा चिसो बसोबास गरेको स्थान कुन हो त हाम्रो? कमेन्ट गर्नुहोस् त। चिसो बसोबास गरेको स्थान कुन हो त? भ्लादिभोत्स्को, त्यस्तै ओयामेयाकन, त्यस्तै अलास्का, त्यस्तै आइसल्यान्ड। यी 4वटा विकल्पमध्ये के हुनसक्छ त? हो साथीहरू, यसको राइट एन्सर चाहिँ हाम्रो ओयामेयाकन हुन्छ, जुन चाहिँ हाम्रो रुसमा अवस्थित छ। जुन चाहिँ यो क्षेत्र हाम्रो चाहिँ रुसमा अवस्थित छ, ओयामेयाकन। त्यस्तै साथीहरू अर्को प्रश्न, गिफ्ट अफ नाइल कसलाई चिनिन्छ? गिफ्ट अफ नाइल कसलाई भनिन्छ? कुन देशलाई भनिन्छ भने गिफ्ट अफ नाइल भनेर कुन देशलाई चिनिन्छ, कुन राष्ट्रले चिनिन्छ साथीहरू? इथियोपिया हो कि, सुडान हो कि, इजिप्ट हो कि, केन्या हो? यी 4वटा विकल्पहरूमध्ये के उत्तर हुनसक्छ हाम्रो त? मिलाउनुहोस् त, मिलाउन प्रयत्न गर्नुहोस् त। हो साथीहरू, गिफ्ट अफ नाइल भनेर इजिप्ट भन्ने राष्ट्रलाई भनिन्छ। त्यस्तै साथीहरू अर्को प्रश्न, एट्लान्टिक महासागरका 2 तट जोड्ने समुद्री मार्ग के हो? एट्लान्टिक महासागरका 2 तट जोड्ने समुद्री मार्ग के हो त? मल्का हो कि, जिब्राल्टर हो कि, पानमा नहर हो कि, सुएज नहर हो? यी 4वटा विकल्पहरूमध्ये के हुनसक्छ? एट्लान्टिक महासागरका 2 तट जोड्ने समुद्री मार्ग के हो त? समुद्री मार्ग के हो त? सी रोड के हो त? भन्नुहोस् त। हो साथीहरू, पानमा नहर हो। हम चाहिँ यसको राइट एन्सर चाहिँ पानमा नहर हो। त्यस्तै साथीहरू अर्को प्रश्न, ल्यान्ड अफ राइजिङ सन कुन देश हो? ल्यान्ड अफ राइजिङ सन कुन देश हो? अघि हामीले मिडनाइट ल्यान्ड अफ सन कुरा गऱ्यो, जुन चाहिँ नर्वे थियो। त्यस्तै ल्यान्ड अफ राइजिङ सन भनेर कुन देश हो? कुन देशलाई चिनिन्छ? चीन हो कि, जापान हो कि, कोरिया हो कि, थाइल्यान्ड हो? कमेन्ट गर्नुहोस् त। हो साथीहरू, ल्यान्ड अफ राइजिङ सन भनेर हाम्रो जापानलाई चिनिन्छ। त्यस्तै साथीहरू अर्को प्रश्न, अफ्रिकाको सबैभन्दा उच्च शिखर कुन हो त? किलिमान्जारो हो कि, केन्या हो कि, रुबेन्जोरी हो कि, त्यस्तै अटलास हो कि? यी 4वटा विकल्पमा के हुनसक्छ? अफ्रिका महादेशकै सबैभन्दा उच्च शिखर भन्नाले उच्च हिमालय भन्ने कुन हो त? हो, किलिमान्जारो हो साथीहरू। किलिमान्जारोमा चाहिँ अफ्रिका महादेशको सबैभन्दा ठुलो भन्नाले उच्च शिखर रहेका छन्। त्यस्तै साथीहरू अर्को प्रश्न, विश्वको सबैभन्दा गहिरो झिल कुन हो त? विश्वकै सबैभन्दा गहिरो झिल भनेको कुन हो त? गहिरो झिल भनेको कुन हो त? झिल भन्दा नि ताल भन्दा हुन्छ साथीहरू। झिल भन्नाले ताललाई भनिन्छ कि, लेकलाई भनिन्छ। त्यसैले विश्वको सबैभन्दा गहिरो ताल कुन हो त? सुपेरियर हो कि, ब्याकाल हो कि, टिटिकाका हो कि, भिक्टोरिया है? भन्नुहोस् त साथीहरू। हो साथीहरू, यसको सही उत्तर हाम्रो चाहिँ ब्याकाल हुन्छ। ब्याकाल ताल चाहिँ विश्वको सबैभन्दा गहिरो एकदम डिपेस्ट ताल रहेको छ। त्यस्तै अर्को प्रश्न साथीहरू, विश्वको सबैभन्दा बढी तेल उत्पादन गर्ने क्षेत्र कुन हो त? विश्वकै सबैभन्दा बढी ओइल प्रोडक्सन गर्ने क्षेत्र कुन हो त? मध्य एसिया हो कि, पश्चिम अफ्रिका हो कि, मध्य पूर्व हो कि, त्यस्तै दक्षिण अमेरिका हो? हो साथीहरू, यसको सही उत्तर चाहिँ हाम्रो मध्य पूर्व हुन्छ। मध्य पूर्वमा रहेका देशहरूले ओइल प्रोडक्सन एरिया भनेर चिनिन्छ। उनीहरू एकदमै ठुलो मात्रामा ओइल प्रोडक्सन गर्छ। त्यस्तै साथीहरू अर्को प्रश्न, यो हाम्रो चाहिँ यो भिडियोको सेकेन्ड लास्ट प्रश्न हो, विश्वको सबैभन्दा ठुलो वर्षा वन कुन हो? विश्वको सबैभन्दा ठुलो वर्षा वन कुन हो? विश्वकै सबैभन्दा ठुलो वर्षा हुने वन कुन हो? कुन वन हो विश्वको जसमा सबैभन्दा धेरै ठुलो मात्रामा वर्षा हुने गर्दछ? कोङ्गो रेन फरेस्ट, अमेजन रेन फरेस्ट, बोर्नियो हो कि गोबी हो? है त साथीहरू, विश्वको सबैभन्दा बढी रेनफल हुने हाम्रो चाहिँ फरेस्ट चाहिँ हाम्रो अमेजन रहेको छन्। त्यसैले अमेजन रेन फरेस्ट चाहिँ हाम्रो सही उत्तर हुन्छ साथीहरू। अमेजन रेन फरेस्ट। त्यस्तै साथीहरू आजको भिडियोको सबैभन्दा लास्ट प्रश्न, डेड सी कुन 2 देशको बिचमा छ? डेड सी हाम्रो चाहिँ कुन 2 देशको बिचमा अवस्थित छ? इजिप्ट इजरायल, जोर्डन इजरायल,
लेबनान, सिरिया, त्यस्तै साउदी जोर्डन। भन्नुहोस् त साथीहरू। हो, यसको सही उत्तर चाहिँ हाम्रो साथीहरू जोर्डन र इजरायलको बिचमा डेड सी अवस्थित छ, मृत सागर अवस्थित छ। ल है साथीहरू, आजको लागि यति नै। यी प्रश्नहरू एकदमै बारम्बार सोध्ने प्रश्नहरू हुन्। यी प्रश्नहरू लोकसेवाका हरेक इक्जाम, खरिदार, नायब सुबा, त्यस्तै एनआरबी, यो सबै परीक्षाहरूमा यी प्रश्नहरू सोध्ने सम्भावना बढी भएका कारणले यी प्रश्नहरू ध्यान गरिदिनुहोला, मनन गरिदिनुहोला। आजको लागि यति नै। यति भन्दै म आजको भिडियोबाट बिदा लिन चाहन्छु। धन्यवाद साथीहरू।